आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर अमेरिकी सहयोग परियोजना एमसीसीले निकै टकराव बनाइरहेको छ। नागरिक समाज आन्दोलित भएको अवस्था छ कि यति बेला नागरिक समाज पनि विभाजित भएको अवस्था छ। एमसीसी अनुमोदन गर्ने नगर्ने भन्ने विषयले राजनीतिक तहदेखि नागरिकको तहसम्म, जनस्तरसम्म निकै ठुलो विवाद उल्झिरहेको छ, विभाजित भइरहेको छ भनेदेखि समाज। त्यसै गरी राजनीतिक दलहरूले बिचले पनि एउटा निर्णयमा पुग्न नसकेको अवस्था छ। गठबन्धन दलहरू बिचको पनि सहमति सहकार्य हुन सकिरहेको छैन। कतै सत्ता गठबन्धन पनि सङ्कटमा पर्ने त होइन भन्ने पनि निकै चासो र चिन्ताका साथ हेर्न थालिएको छ। मुलुक स्थानीय निर्वाचन घोषणा भइसकेको अवस्था छ भने एमसीसी परियोजना पास हुन्छ या फेल हुन्छ भन्ने विषयले उच्च राजनीतिक नेतृत्व तहदेखि आम नागरिकको घर भान्सासम्मको विषय चर्चा बनेको छ आज। र प्रधानमन्त्री शेरबहादुर देउवा निकै सक्रिय देखिनुभएको छ यो एमसीसी अनुमोदनको लागि। हिजै बेलुका मात्रै पनि प्रधानमन्त्री प्रतिपक्षी दल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालकोट पुग्नुभएको छ। राति के भयो भन्ने कुरा अझै बाहिर आइसकेको छैन। हेरौँ एमसीसी अब कसरी अगाडि बढ्छ, नागरिकको सहमति, राष्ट्रिय हितमा कसरी दलहरू एकमत सहकारी हुन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ शक्तिबहादुर बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यहाँ पार्टीभित्र पनि प्रभावशाली नेता हुनुहुन्छ र एउटा बौद्धिक नेताको रूपमा परिचित हुनुहुन्छ। एमसीसीले त निकै अप्ठ्यारो पार्यो नि, मुलुक त आज निकै अप्ठ्यारो जटिल अवस्थामा पुग्यो होइन? निश्चय नै आज मुलुक तपाईँले अघि भन्नुभयो विभाजित अवस्थामा छ। एमसीसीको विषयलाई लिएर विभिन्न क्रिया प्रतिक्रियाहरू आइ नै रहेका छन्। यो दुःखद र विडम्बनापूर्ण अवस्था हो। यस्तो विषयलाई लिएर मुलुक विभाजित हुनुपर्ने अवस्था आउनु हुँदैन थियो। र अहिले मलाई लाग्छ मुलुकमा यो राष्ट्रिय सहमतिको वातावरण तयार गर्ने, एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने र राष्ट्रिय सहमतिको वातावरण तयार गर्ने प्रश्न राष्ट्रिय हितलाई केन्द्रमा राखेर यो आजको प्रमुख विषय बन्न पुगिरहेको जस्तो लाग्दछ मलाई। अब कसरी सहमति, कसरी राष्ट्रिय हितमा सहमति हुनसक्छ? किनभने आज हिजो बेलुका मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षी दलका नेता होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास पुग्नुभयो। राति के छलफल गर्ने? यो स्तरको जो एउटा बहस, ध्रुवीकरण, एक प्रकारले ध्रुवीकरणको परिस्थिति निर्माण हुँदैछ। यसमा चाहिँ यो परिस्थिति किन निर्माण भयो? आज सायद यो एउटा समीक्षाको विषय होला। समीक्षामै हामीले धेरै समय बिताउने भन्दा पनि समाधान अब हामी के हुनसक्छ बारेमा केन्द्रित हुनु आज आवश्यक भइसकेको छ। यो राष्ट्रिय हितमा छैन। मुलुकको ध्रुवीकरण यी र यस्ता विषयहरूलाई लिएर कुन अमुक देशसँगको हाम्रो सम्बन्ध के बनाउने लगायतका विषयहरूमा अथवा कुनै एउटा निश्चित प्रोजेक्टप्रतिको हाम्रो धारणा के बनाउने भन्ने विषयमा लिएर मुलुक विभाजित हुनु त दीर्घकालीन दृष्टिले हेर्दाखेरि, मुलुकको राष्ट्रिय हितको दृष्टिले हेर्दाखेरि यसले योभन्दा खराब परिणामहरू अथवा भावी दिनहरूमा अझ जटिल परिस्थितिहरू यसले जन्माउँदै लिने, यसका परिणामहरू दीर्घकालिक हुने स्थितितर्फ हामी ध्यान दिनै पर्छ। म किन यसो भयो होला भन्दा मलाई के लाग्दछ भने पहिलो कुरा त दुईवटा पक्ष, यसको फन्डामेन्टल कुरा दुईवटा जस्तो लाग्दछ आज जहाँ परिस्थिति आइपुग्यो। एउटा त एमसीसी सम्बन्धी गरिएका ड्राफ्टहरू बिचमा अलिक मोडिफाइड हुँदै आए भन्ने कुराले उत्पन्न गरेका संशयहरू छन् एक। दोस्रो कुरा जनताको अलिक ठुलो, जनताको उल्लेख्य हिस्सामा भनौँ न, जनताको उल्लेख्य हिस्सामा जे यसको कारणले संशय उत्पन्न भएको छ र एउटा प्रतिवादको तहमा जनता सडकमा उत्रिराखेको छ। यो स्थितिले ले गर्दा परिस्थिति अझ गम्भीर पनि बन्दै गइराखेको छ र यो जनताको संशयलाई सम्बोधन नगरिकन हाम्रा दृष्टिकोणहरू थोपरेर अगाडि जान्छौँ भन्ने कुरा सोच्दा मलाई लाग्छ मुलुकको निम्ति त्यति हितकर हुँदैन यो कुरा एक। दोस्रो कुरा, यो परिस्थिति यहाँसम्म किन आयो त भन्दा मलाई लाग्छ दुई तीनवटा अतिवादले पनि काम गर्यो। जति बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमसीसीको बारेमा केही विवादहरूको कुरा अथवा असहमतिका विषयहरू, छलफलका विषयहरू, बहसका विषयहरू सडकमा आइसकेका थिए। त त्यति बेला होइन एउटा यसलाई अलि मोडिफाई गरेर परिष्कृत गरेर राष्ट्रिय हितमा प्रतिकूल प्रभाव नपर्ने गरेर एउटा सुधारको, संशोधनको अथवा कुनै सङ्कल्पको प्रस्तावको बाटो भएर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा फ्लोर भएको थियो नि त। त्यति बेला एक्सप्लोर यो कुराहरू पनि भएको थियो, छलफलहरू। तर ओलीजीले त्यति बेला
हुबहु यो पास हुन्छ, यसमा इफ बट केही पनि तलमाथि हुँदैन भन्ने कुरामा ओलीजी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजी, उहाँले त्यो दृष्टिकोण अगाडि सार्नुभयो। समयक्रममा शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। अब अहिले प्रधानमन्त्रीज्यूले पनि त्यति बेला केपी ओलीजी प्रधानमन्त्री हुँदा जुन बाटो हिँडिराख्नु भएको थियो, उहाँ जुन कुरा अगाडि बढाइराख्नु भएको थियो, अहिले प्रधानमन्त्रीजी पनि त्यसै कुराले फलो गरिराख्नु भएको छ। भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र ओलीको बाटो एउटै हो? यो प्रसङ्गमा भन्दैछु म, यो विषयमा अहिले ओलीजी प्रतिपक्षमा हुनुहुन्छ, उहाँले अहिले के भन्नुहुन्छ त्यो अर्को कुरा भयो। जति बेला उहाँ सरकारमा को नेतृत्व गरिराख्नु भएको थियो त्यति बेला उहाँले इफ बट यसमा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा उहाँले अगाडि सार्नुभयो। जस्तो एउटा त्यति बेला नै यसलाई कुनै बिचको बाटो समाधान खोज्ने कि भन्ने बारेमा कोसिसहरू नभएका होइन। हिजो केपी ओली शर्मासँगै तपाईँहरू सँगै हुनुहुन्थ्यो, नेकपा एउटै थियो होइन? त्यति बेला तत्कालीन सभामुख कृष्णबहादुर महरा सभामुखबाट बाहिरिनु पर्ने अवस्थासम्म आयो। यो कुरा पछि अझ बाहिर आउला, एमसिसी प्रकरण भनिन्छ होइन? आज फेरि यस्तै यस्तै विषयले गिचोलिँदै छ मुलुक, भित्र कुरा कहाँनिर मिलिरहेको छ? म होइन, मैले यो भनिसकेँ दुईवटा कुरा। एउटा कुरा ड्राफ्ट जे बन्यो त्यो अलिक मोडिफाइड हुँदै आयो भन्ने प्रश्न छ एउटा, अथवा त्यो परिष्कृत गरियो। एक, त्यसले उत्पन्न गरेका संशयहरू राजनीतिक दलहरूको बिचमा छ। दोस्रो कुरा त जनताको उल्लेख्य हिस्सामा एउटा स्वस्फूर्त रूपमा जो सडकमा आउने स्थिति भइराखेको छ र त्यो आवाजलाई इग्नोर गर्न राजनीतिक पार्टीहरूले, राजनीतिक नेतृत्वले मिल्छ त भने जनतालाई कन्फिडेन्समा नलिकन, जनतालाई विश्वासमा नलिकन आफ्नो एउटा चाहिँ विश्वासलाई थोपर्छु म जनतामाथि भन्ने कुरा राजनीतिक नेतृत्वले गर्न मिल्छ त भन्दाखेरि यो मिल्दैन। दोस्रो कुरा, यो फन्डामेन्टल कुरा त यिनी भए। मैले अघि यो समस्यालाई बल्झाउनको लागि जे फ्याक्टरले काम गरिरहेको छ त्यसलाई मिनिमाइज गर्ने कुरा के हुनसक्छ त? जस्तो ओलीजीले मैले अघि एउटा कुरा भने, आज प्रधानमन्त्रीले त्यही कुरालाई फलो गरिराख्नु भएको छ। दोस्रो कुरा भने, तेस्रो कुरा कतिपय अन्य राजनीतिक प्रवृत्तिहरू, हिडन इन्ट्रेस्टवालाहरू पनि छन् यो व्यवस्थाको असफलता साबित गर्नको लागि टुप्पीदेखि पाइतलासम्मको ताकत लगाइराखेकाहरू, एउटा मौकाप्रस्त भनौँ न, जानेर जे अवसर मिल्छ त्यसलाई छोपेर अगाडि बढ्ने र व्यवस्थाको असफलतालाई साबित गर्न खोज्नेहरूले पनि को कोसिस होलान्। तर त्यति मात्र होइन, केही जेन्युन मान्छेहरू जसले राष्ट्रप्रति साँच्चीकै माया गर्छन्, राष्ट्रको अस्तित्वको बारेमा साँच्चीकै चिन्तित छन्, जनताको त्यति ठुलो हिस्सा, उल्लेख्य हिस्सा जो आज सडकमा छ, यी सबै अबुझ हुन्, मूर्ख हुन् भन्ने मात्र धारणा बनाइयो भनेपछि त हामी राष्ट्रको नेतृत्व गर्दैनौँ, जनताको नेतृत्व गर्दैनौँ। हो, त्यसकारण समस्या अहिले यहाँ आइपुगेको छ। आजको आवश्यकता के हो भने यो संशयको निवारण हामी कसरी गर्छौँ? मान्यता एउटा कुरा, आज संशयको निवारण हामी जनतामा जो मान्यता एउटा कुरा मान्छु, यहाँले आज प्रश्न पार्नुपर्ने हुन्छ यो कुरा। यहाँ पार्टीको नेता हुनुहुन्छ, प्रभावशाली नेता, कि एमसिसीलाई केही महिना धकेलौँ अथवा केही समय भनेर एउटा समय सीमा मागियो होइन, जहाँ चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड समेकले हस्ताक्षर गरेर पठाउनु भयो। समय सीमा पनि माग्ने, तर फेरि अनि संसदमा टेबल पनि हुन नसक्ने भन्ने पनि कुराहरू बाहिर आयो। दुईवटा कुरा हो त। त्यो बेला किन भनिएको छ? हाम्रो यहाँ केही सहमतिहरू, अब हाम्रा विविध बुझाइका विविधताहरू छन्, त्यसमा हामी एकरूप समझदारी कायम गर्न चाहन्छौँ। त्यसले अलि समय माग गरिराखेका छ। हामी राष्ट्रिय एउटा दृष्टिकोण निर्माण गर्न चाहन्छौँ भनेको त त्यही हो। तर यहाँ आइपुग्दा यसलाई जे भनौँ बन्न सकेन। मुलुक दुर्विकृतै छ अहिले पनि। यो दुर्विकृत अवस्थामा नै हामीले के कुरालाई प्रायोरिटी दिने? राष्ट्रलाई एकताबद्ध गर्ने कुरालाई प्राथमिकतामा राख्ने, या कसैको विश्वास आर्जन गर्ने कुरालाई मात्रै? हामी यसको अर्थ हामी कसैका विरोधी पनि होइनौँ होइन, हामी कसैको विरोधी पनि होइनौँ, हामी कसैको पुरै पक्ष वा विपक्षको कुरा गर्दैनौँ। हामी नेपाल सेन्ट्रिक भएर सोध्छौँ। हामी नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर सोध्छौँ। त्यसकारण सोच्नुपर्छ हरेक राजनीतिक पार्टीले, हरेक राजनीतिक लिडरले। त्यसकारण अप्ठ्यारो परिस्थिति एउटा छ कि आज सत्ता गठबन्धनमा पनि सत्तामा पनि बस्ने, सडकमा पनि जाने भन्ने प्रश्न आज काङ्ग्रेसले उठाइरहेको छ होइन। यहाँहरू सत्ता गठबन्धनका आज पार्टी कार्यकर्ताहरू होइन, भातृ संस्थाहरू सडकमा आएको देखियो। स्वस्फूर्त रूपमा यो राष्ट्रिय मुद्दा बन्यो। राष्ट्रिय मुद्दामा स्वस्फूर्त ढङ्गले गतिविधिहरू भइराखेका छन्। मैले अघि भने यहाँ धेरै जुन मान्छेलाई लागेको छ राष्ट्रिय हितको प्रश्नमा, बरु राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर यो संशयको निवारण हामी कसरी गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्नुपर्ने हो क्या। आज ओलीजी पनि यो सरकारको सत्ता पक्षको भूमिका हो। नेकपा एमाले जिम्मेवार प्रतिपक्षी दलले यसरी आफू पन्छिने बेला पनि होइन। मलाई स्मरण छ नेकपा माओवादी केन्द्र त्यति बेला माओवादी एकीकृत माओवादी थियो, संविधान सभामा
व्यवस्थापिका संसदमा प्रतिपक्षीको भूमिका खेलिरहेको थियो। जति बेला भूकम्प भयानक एउटा भूकम्पको त्रासदीपूर्ण वातावरण बन्यो। त्यति बेला माओवादीले तत्कालीन एकीकृत माओवादीले यो सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, राष्ट्रिय सङ्कटको यो घडीमा, राष्ट्रिय बहस एउटा समस्याको यस घडीमा हामी सत्ता पक्ष र प्रतिपक्षको बिचको दिवारलाई भत्काएर हामी सहकार्यको वातावरण गर्न चाहन्छौँ र एउटा राष्ट्रिय दृष्टिकोण र राष्ट्रिय जवाबदेहिताका साथ हामी अगाडि बढ्छौँ भनेर सरकारसँग हातेमालो गर्यो प्रतिपक्षले। सायद यति बेला हामी एउटा राष्ट्रिय मुद्दामा बहस भइराखेको छ, देश दुर्विकृत हुन खोजिराखेको छ, मुलुकलाई ध्रुवीकरणबाट बचाउने एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नको लागि सरकारले विशेष पहल गर्नुपर्छ। यसमा दुविधा छैन। तर एमसीसी संसदमा टेबल भइदियो त के हुन्छ? मतलब धेरैको आज तर्क के छ नि, एमसीसीलाई संसदमा टेबल गरौँ न अनि त्यहाँ छलफल गरौँ भन्ने कुरा पनि छ। एउटा कुरा भनौँ, मागालीकै विषयलाई लिएर त्यति बेला दलहरू बिचमा त त्यत्रो ठुलो भएन, दलभित्र समस्याहरू देखा परेका थिए। त्यसको परिणाम के भयो? हामीले देख्यौँ नि, एमाले विभाजित भयो। पार्टीभित्र बहस हुँदा एउटा सहमतिको वातावरण कायम नहुँदा एमाले विभाजित भयो। ठिक यही कुरा दलहरू बिचमा पक्ष र प्रतिपक्षको अवस्था आयो भने राष्ट्रको अवस्था के हुन्छ? तर निकास होइन, म यही कुरा भन्दैछु। दलहरू संसदमा सजिलैसँग एउटा राष्ट्रवादी भन्छ, एउटाले अर्कोलाई राष्ट्रघाती भन्छ, अर्कोलाई अतिवादी भन्छ, कसैको यो वा त्यसको पक्षधर बनाउँछ। औचित्य पुष्टि गर्नु पर्दैन। तर अहिले एउटा कुरा खोल्नु, तपाईँलाई भन्नु न, यति सजिलो छ कुरा, संसदमा लिएर भोटिङ गराइदिएपछि कुरा चाहिँ सकिहाल्छ। हो, सामान्य दृष्टिले हेर्दाखेरि यो सामान्य लोकतान्त्रिक विधि हो, म यसको सम्मान गर्छु। तर त्यो कुन विषयमा? एउटाले जान्छ किन विरोध गरे भन्छ, किनकि यो राष्ट्रघाती छ भन्छ। अर्काले भन्छ यो मुलुकको समृद्धिको लागि योगदान दिन्छ र यो मुलुकलाई चाहिँ गरिबीको दुष्चक्रमा फसाउनको लागि गरे भन्छ। मुलुकलाई मुद्दा मुलुकको बन्छ, राष्ट्रको बन्छ, अनि यो वा त्यो पक्ष र विपक्षीको कुरा बन्छ, अनि त्यो जनतासम्म जान्छ। अझ ध्रुवीकरणलाई त्यसले चाहिँ अझ सार्प बनाउँछ। त्यो परिस्थितिमा मुलुकको भविष्य यसले सकारात्मक प्रभाव दिन्छ या नकारात्मक प्रभाव दिन्छ? यसकारण यो विषयमा एउटा सहमतिको वातावरण के बन्न सक्छ? यसको अर्थ यो होइन, म अहिले के भनिराखेको छैन भने एमसीसी कुनै पनि कष्टमा चाहिँदैन, यो होइन। यी समस्या निवारण गर्ने राष्ट्रिय हितका विषयमा उठिराखेका प्रश्नहरू छन्। हाम्रो संविधान इनेक्टिभ हुन्छ, मान्छेका समस्या छन्। हामी अन्तर्राष्ट्रिय कानुनद्वारा निर्देशित हुन्छौँ कि कुनै अथवा देश विशेषको कानुनले प्रिभेल गर्छ, लगायतका प्रश्नहरू छन्। यावत छन्, मैले त्यता विषयवस्तुमा गएन। टोटल प्रश्नहरूमा जे संशयको वातावरण छ त्यसलाई निवारण गर्नको लागि राजनीतिक पार्टी गम्भीर ढङ्गले संवादमा आउने, छलफल गर्ने, 2 दिन लाग्छ छलफल, त्यसलाई चाहिँ पवित्र मनका साथ राष्ट्रिय हितलाई केन्द्रमा राखेर, पार्टी विशेषको हितलाई होइन, मलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरा यस बेला कुनै पनि पार्टी। मान्य एउटा कुरा भन्नुको, जस्तो हिजै मात्र पनि प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न बालुवाटार जानुभयो बिहान, होइन? बेलुका प्रधानमन्त्री प्रतिपक्षी दलको नेतालाई भेट्न जानुभयो बालकोट, भनौँ ओलीसँग भेटघाट भयो। यसले के सङ्केत गर्छ? हामी के बुझ्ने? होइन, यसलाई तपाईँ सकारात्मक ढङ्गले हेर्दा के भन्न पनि सक्नुहुन्छ भने राष्ट्रिय सहमति जुटाउनको लागि देशको सरकारको प्रमुखले सत्तापक्ष प्रतिपक्ष सबैसँग सहकार्यको निम्ति कोसिस गरिराख्नु भएको छ। सकारात्मक दृष्टिले हेर्दाखेरि यो भन्न पनि सकिन्छ। त्यसकारण यस्तो बेलामा राष्ट्रिय महत्त्वका मुद्दाहरूमा बहस भइराखेको बेला प्रधानमन्त्रीले इनिसिएटिभ लिएर सबै दलका प्रमुखसँग छलफल गर्नु अन्यथा पनि होइन। सकारात्मक दृष्टिले हेर्दा, अर्को ढङ्गले हेर्दा होइन यिनले मानेन भने म अर्को कसैलाई साथमा लिएर भए पनि यो निर्णय गराउँछु भन्ने कुरा सरकार प्रमुखको लागि त्यति शोभनीय मलाई लाग्दैन। किनभने यो बेला प्रधानमन्त्रीज्यूको सबैभन्दा जिम्मेवारीपूर्ण कदम मुलुकलाई एकताबद्ध गर्नको निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्नु, राष्ट्रलाई ध्रुवीकृत हुनबाट बचाउनु, विभाजित हुनबाट बचाउनु। तर हामीले सरसर्ती हेर्दाखेरि प्रधानमन्त्री पनि दबावमा परेको देखियो। प्रधानमन्त्रीको पार्टी काङ्ग्रेस, होइन, प्रधानमन्त्री स्वयं पनि जुन अन्तर्राष्ट्रिय दबावमा परेको देखियो कि सत्ता गठबन्धन दलहरूले असहयोग गर्ने, बरु एउटा सहमति खोजेर एमसीसी राष्ट्रिय हितको पक्षमा पास गरौँ भन्ने मनसाय प्रधानमन्त्रीको हो। छलफल त्यताबाट गर्नु मलाई चाहिँ यो विषय अब नेपाली कङ्ग्रेसभित्र यो दलीय प्रणाली भएको कारणले स्वयं नेपाली कङ्ग्रेसका धारणाहरूले प्रधानमन्त्रीलाई कति प्रभाव पार्ने गरेका छ
अब केही न केही प्रभाव त हुन्छ होला नै। मलाई के लाग्छ भने नेपाली कांग्रेस पनि यो विषयमा गम्भीर हुनुपर्छ। प्रधानमन्त्रीजीले एउटा यसको नेतृत्वदायी भूमिका, म त भन्छु अहिले जेसुकै परिस्थितिहरू होलान् यो सबै, हामी कसैका विरोधी होइनौँ, हामी कसैका पनि विरोधी पनि होइनौँ, हामी सबैसँग सहकार्य चाहन्छौँ भन्ने मान्यता, हामी नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्छौँ भन्ने दृष्टिकोणद्वारा हामी निर्देशित हुनुपर्यो। जो कोही पार्टीहरू पनि यस्ता मुद्दाहरूमा मेरो पार्टीलाई के गर्दा फाइदा हुन्छ, मेरो पार्टीलाई के गर्दा नोक्सान हुन्छ, व्यक्तिगत रूपमा मलाई के गर्दा फाइदा हुन्छ, मलाई के गर्दा नोक्सान हुन्छ भनेर सोच्नु यो जिम्मेवारीपूर्ण कुरा हुँदैन, यो राष्ट्रिय दृष्टिकोण पनि हुँदैन। यो बेला राष्ट्रिय हित के गर्दा हुन्छ? ल यत्रो मान्छेमा उत्पन्न भएको संशयको खोजी त गर्नु पर्यो, कम्तीमा राजनीतिक पार्टीले नेतृत्वले खोजी गर्नु परेन? भ्रमलाई क्लियर गर्नु पर्यो, करेक्सन गर्नुपर्ने कुरालाई करेक्सन गर्नु पर्यो, राष्ट्रलाई एकताबद्ध गर्नु पर्यो, जनतालाई एकताबद्ध गर्नु पर्यो। एकाध मान्छे अतिवादी देखिनु अर्को कुरा हो के, तर आज एमसीसीको मुद्दालाई अलि राजनीतिकरण गरियो भन्ने एउटा प्रसङ्ग छ। अब के गर्ने त? समस्यामा त पर्यो, मुलुक जटिलतामा पर्यो होइन? यदि एमसीसी पारित नहुने हो भने पनि अर्को समस्या आउन सक्ने खालको आशंकाहरू पनि राजनीतिक वृत्तमा पनि देखिन्छ। हिजो मात्रै प्रचण्डले केही समय चाहिँ बढाउँ, सीमा मागौँ अथवा फेरि अर्को पत्र लेखौँ भन्नुभएको हो होइन? यो त आजको चोखो, तपाईँले पनि भन्नुपर्ने कुरा, मैले पनि भन्नुपर्ने कुरा, प्रचण्डले भन्नुपर्ने कुरा, शेरबहादुर देउवाजीले भन्नुपर्ने कुरा, केपी ओलीजीले भन्नुपर्ने कुरा। किनभने यो देशको जिम्मेवार नागरिक, अझ त्यसमध्येमा राज्य सञ्चालनको नेतृत्वदायी भूमिकामा रहेका मान्छेहरूले त झनै बढी सोच्नुपर्छ। त्यसका गर्ने के हो भने यो सबै मैले दुईटा तिनवटा कुरा देख्छु। राष्ट्रिय एउटा दृष्टिकोण निर्माण गर्नको लागि आजैदेखि हामी सबैको बिचमा सहकार्य सुरु गर्नुपर्छ। ठिक हो, म त भन्छु प्रधानमन्त्री हिजो बालकोट पुगेर प्रतिपक्षी दलको नेतासँग छलफल गर्नुभयो, यो राम्रो कुरा हो, अझ बढाउनुपर्छ त्यो छलफल। किन भन्दा यो राष्ट्रिय मुद्दामा एउटा समान दृष्टिकोण निर्माण गर्नुपर्छ। गठबन्धन दलहरूको बिचमा छलफल भइरहेको छ, यो राम्रो कुरा। त्यसबाट एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्छ र एउटा राष्ट्रिय सहमतिको वातावरण तयार गर्नुपर्छ। हामीले ल ठिकै छ, सब हाम्रो प्रधानमन्त्रीलाई लागेको छ होइन, यो सब भ्रम परिराखेको छ, मान्छेलाई भ्रमको पछि दौडिराखेका छन् भन्ने खालको यदि उहाँलाई लागेको छ भने कति भ्रम हो? जनतामा उत्पन्न भएको संशयको, उल्लेख्य हिस्सामा उत्पन्न भएको संशयको जेन्युन कारण कति हो? खोजी त गरौँ एकपटक टेबलमा बसेर। हामी त त्यो एजेन्डामा गएनौँ, यस र नोमा एन्सर खोज्ने कुरा गरिराखेका छौँ नि त। यस र नोले समाधान दिएन के, अझै यस र नोबाटै समाधान खोज्ने भने त यो दुर्घटनातिर लैजाने कुरा मात्र हुन्छ, मुलुकलाई विभाजित गर्ने कुरा मात्र हुन्छ। मुलुकको यस्ता विषयमा हुने विभाजनले, ध्रुवीकरणले राष्ट्रिय हित गर्दैन। जस्तो यति बेला एउटा कुरा आइरहेको छ कि सत्ता गठबन्धन टुक्राउने र काङ्ग्रेस र एमाले फेरि अर्को सहमतिमा जाने भन्ने पनि प्रश्न छ। म यो विषयमा नै आउँछु, म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामी एमसीसी प्रकरणको मुद्दा बाहिर सडकमा पोखिएको छ। यो विषय आज नागरिकको घर दैलोसम्म पुगिरहेको छ। यिनै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता आज हामीसँग जोडिनु भएको छ, शक्तिबहादुर बस्नेत। पालो भएको छ ब्रेकको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुतिमा छौँ। अहिले हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेत। फेरि पनि स्वागत छ। धन्यवाद। नेकपा एमाले लामो समयदेखि सभामुखको राजीनामा माग गर्दै संसद अवरुद्ध गरेको छ। संसद चाहिँ सुचारू हुन सकिरहेको छैन। यो बार्गेनिङ पोइन्ट पनि यति बेला मिल्न आउला जस्तो छ कि अब एमसीसी संसदमा टेबल हुन्छ कि हुँदैन, गठबन्धनको भविष्य के हुन्छ भन्ने ठुलो प्रश्न उठेको छ। म एकदम यही कुरा गरिरहेको छु। यो बेला विषम परिस्थिति छ कि एकातिर प्रमुख प्रतिपक्षले संसदमा अवरोधको स्थिति सिर्जना गरिराखेको छ। के कति कारणले सिर्जना गरिराखेको छ त्यो अर्को समीक्षाको विषय छ। जुन कारणले अदालतमा भएका विषयहरूलाई लिएर उहाँले संसदको अवरोध गरिराख्नु भएको छ, त्यो एकदम सानो निहित स्वार्थको लागि मुलुकको व्यवस्थापिकालाई बन्धक बनाइराख्नु भएको छ। त्यो आफ्नो ठाउँ छँदैछ।
जे जति कारणले बन्धक बनाइएको भए पनि अहिले सार्वभौम सत्ता सम्पन्न संसद अवरोधको स्थितिमा चाहिँ एउटा प्रमुख प्रतिपक्षी पार्टीले अवरोध गरिराखेको अवस्था एकातिर छ। बाहिर जनता सडकमा छ, जनता सडकमा छ। यो विषम परिस्थितिमा म अघिदेखि राष्ट्रिय हितको कुरा गरिराखेको छु र राजनीतिक नेतृत्वले यो सबै परिस्थितिमा एउटा साझा दृष्टिकोण बनाउन, राष्ट्रिय दृष्टिकोण बनाउनको निम्ति गरिने प्रयत्न नै सही हो। त्यो साझा दृष्टिकोण बनाउने कुरामा पहिलो कुरा त त्यो तत्परता चाहियो राजनीतिक नेतृत्वको र मुख्यतः सरकारकै चाहियो त्यो तत्परता। दोस्रो कुरा सहमति बनाउँछु भन्ने कुरामा सबैले मेरो कुरा मान, हुबहु मान अनि त्यसैमा सहमति गर भन्ने कुरा त अथोरिटेरियन कुरा हुन्छ, यो डेमोक्रेटिक कुरा भएन। त्यसकारण त्यो सहमति निर्माण गर्नको लागि त त्यो फ्लेक्सिबिलिटी पनि चाहियो राजनीतिक नेतृत्वमा, पहलकर्ताहरूमा त्यो फ्लेक्सिबिलिटी पनि चाहियो, तत्परता पनि चाहियो क्या, र राष्ट्रप्रतिको जवाफदेहिता पनि चाहियो। यो तीनटा कुरा भएपछि, यो तीनटा कुरा सहित राष्ट्रिय हितको बुदामा म आउँछु तपाईँसँग कि एमसिसीको कारणले गर्दा गठबन्धन टुक्रिन्छ कि टुक्रिँदैन हो। अब त्यो तत्परता चाहियो र त्यो सहमति बनाउनको लागि पहल गरेपछि राष्ट्रिय हितमा र राष्ट्रिय दृष्टिको निर्माणमा सहयोगी को हुन्छ असहयोगी को हुन्छ भन्ने कुरा त्यसपछि जनताले बुझ्ने पनि मौका पाउँथ्यो। प्रमुख प्रतिपक्षी दलले पनि आफ्नो भूमिका स्पष्ट गर्नुपर्ने अवस्था आउँथ्यो। तर मेरो पहिलो कारण, त्यस कारण म के भन्छु, सरकारले यो जिम्मेवारीपूर्ण पहल गर्नुपर्छ पहिलो कुरा। अब दोस्रो कुरा टेबल हुन्छ कि हुँदैन भन्ने कुरामा मेरो अहिले पनि के छ भने एउटा राजनीतिक दृष्टिकोण नबनाइकन यति आउँदा त दुःख पाइएको छ, मुलुकले दुःख पाउने स्थिति देखा परिराखेको छ भने अझ योभन्दा अगाडि बढ्नको लागि थप जिम्मेवारीपूर्वक सोचौँ, संयमतापूर्वक सोचौँ, अधैर्य नभइकन सोचौँ र एउटा सहमति निर्माण गर्ने बाटोमा अगाडि बढौँ। आजको मुख्य कुरा यही हो। दोस्रो, अब तेस्रो कुरा तपाईँले प्रधानमन्त्रीले एमसिसी टेबल गरौँ भन्नुभएको छ नि, त्यो टेबलको बारेमा प्रधानमन्त्रीलाई हतार नगर्नको लागि म आग्रह गर्दछु। भन्छ एमसिसी टेबल आज पनि हुँदैन। दोस्रो कुरा, एउटा कुरा भन्नु हुँदैन अब अझै पनि यो सहमति कायम नगरिकन फेरि अब गठबन्धनभित्रै सहमति कायम नगरी, म त भनिरहेको छु एउटा राष्ट्रिय सहमतिको निर्माणको बाटो हेरौँ। अझ त्यसमध्ये पनि गठबन्धनभित्रै सहमति कायम नगरिकन अगाडि बढ्ने कुरा त प्रधानमन्त्रीले गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने प्रधानमन्त्रीको मैले स्पिरिट पनि त्यो हो जस्तो देखिरहेको छैन। उहाँ त्यसरी अगाडि बढ्नुहुन्न होला जस्तो मेरो बुझाइ छ। मैले त अहिले मेरो बुझाइ भन्ने कुरा भयो। आज 1 बजे उहाँले के गर्नुहुन्छ, अहिले गठबन्धनको 9 बजे बैठक छ, तर मेरो बुझाइ भन्दाखेरि उहाँले गठबन्धनभित्रै सहमति कायम नगरिकन उहाँ अगाडि बढिहाल्नुहुन्छ होला जस्तो मैले चाहिँ लागेको छैन मेरो यो विषयमा। अब गठबन्धनको बारेमा त्यसकारण गठबन्धन अहिले तलमाथि केही भइहाल्दैन जस्तो मलाई लाग्दछ। त त्यसकारण भनिसक्यो यो त। अब गठबन्धनको बारेमा त धेरै कुरै भएन नि त। उसले गठबन्धनका बाँकी हिस्साले, प्रधानमन्त्रीजीको पार्टी बाहेकको बाँकी हिस्साले के भन्यो, हाम्रो निम्ति यो एजेन्डामा एउटा सहमतिको वातावरण र यो संशयलाई चाहिँ निरूपण गर्ने खालको केही उपाय नखोजिकन जस्ताको तस्तै अगाडि बढ्दाखेरि हामी गठबन्धनबाट अलग हुनुपर्ने स्थिति सृजना हुने कुराको सङ्केत भनौँ न अन्य पार्टीले गरे। यो त भने नि त अन्य पार्टीहरूले यो सङ्केत गरेको स्थिति भयो। जस्तो एउटा कुरा अब प्रधानमन्त्रीज्यूले, मैले यो प्रधानमन्त्री माधव कुमार नेपालको समूह र अन्य घटक अलि बढी आकर्षित देखियो र प्रचण्ड केही उधार देखिनुभयो हो यो मामिलामा एमसिसीमा? होइन, यो विषयमा प्रचण्डको मलाई लाग्छ सबभन्दा सन्तुलित दृष्टिकोण नै प्रचण्डको रह्यो। मान्छेलाई त हुनसक्छ कोही अब माधव कुमार नेपाल, झलनाथ खनालको विचारहरू अलि आकर्षित चाहिँ जुन पोखिएको छ भारतीय संस्था नि प्रचण्डको यो विषयमा सबैभन्दा अब्जेक्टिभ नेपाल सेन्ट्रिक र आजको परिस्थिति अनुरूपको दृष्टिकोण मलाई लाग्छ प्रचण्डले त्यो राख्दै आउनुभएको थियो। फेरि यहीँनिर सोधेँ मलाई, यहीँनिर गएँ म, कुरा गरिराख्नु भएको छ। प्रचण्डको सन्तुलित लाइन भनेको चाहिँ के हो? मैले भने अघि यो जस्ताको तस्तै समर्थन पनि होइन, यसलाई अनुमोदन पनि गर्ने स्थिति पनि भएन। दोस्रो कुरा, यसलाई एनी हाउ रिजेक्ट भन्ने पनि होइन। यसलाई परिष्कृत गरौँ, राष्ट्रिय हित अनुकूल बनाऊँ, राष्ट्रिय दृष्टिकोण निर्माण गरौँ, राष्ट्रिय सहमति बनाऊँ। दोस्रो कुरा, राष्ट्रिय सहमति बनाउनको लागि अधिकतम पहल गरौँ। दोस्रो कुरा चाहिँ यसका राष्ट्रिय हित प्रतिकूल हुने विषय, राष्ट्रिय सहमति बिन्दु भनेको के, बुदाहरू संशोधन गर्ने, हेरफेर गर्ने। अहिले जो सडकमै नारा लागिराखेका छन् नि, हाम्रो संविधानलाई माथि सुपरसेट अरू कसैको कानुनले गर्ने हो, एग्रिमेन्टले गर्ने हो लगायतका प्रश्नहरू बनिराखेका छन्। कुनै देश विशेषको कुराले हाम्रा के राष्ट्रिय नीतिहरूलाई प्रभावित गर्न मिल्छ अर्को देशको कानुनले भन्ने खालका संशयहरू चाहिँ उत्पन्न भइराखेका छन्। अनि यी यस्ता संशयहरू छन्,
यो संशयहरूमा भ्रम कति हुन्, वास्तविकता कति हो, त्यसको एउटा निरूपण त चाहियो। यी विषयहरू निरूपण नगरिकन जबरजस्त आफ्नो विश्वास थोपर्ने कुरा हुँदैन, गर्नु हुँदैन। प्रचण्डले भनेको, माओवादीले अफिसियल्ली भनेको कुरा त यही हो नि हो। यो विषय आज एमसीसीको कारणले गर्दा गठबन्धन टुक्रन्छ कि टुक्रिँदैन? हिजो राति जुन भेटघाट पनि भयो ओली र देउबा बीच, होइन? तपाईँलाई शङ्का छैन, डर छैन? होइन, मलाई लाग्छ ओलीजीलाई यी विषयले धेरै छुवा छैन। उहाँलाई एउटा कुरा साबित गर्नु छ। उहाँलाई के साबित गर्नु छ? हिजो उहाँले पार्लियामेन्ट डिजल्भ गर्नुभयो, त्यो पार्लियामेन्ट डिजल्भ गर्नु ठिक थियो भन्ने कुरा साबित गर्न उहाँ चाहनुहुन्छ, नम्बर 1। नम्बर 2 कुरा, उहाँका केही राजनीतिक, अब उहाँको पार्टीभित्र जे समस्याहरू पछि उत्पन्न भए, उहाँलाई अदालतले 2टा पार्टी बनाइदियो नेकपालाई, त्यो कुरा उहाँको निम्ति जायज नै भयो। पार्टीबाट केही मान्छे चाहिँ अर्को पार्टी बनाए, अब त्यो विषय आज अदालतमा छ, अब त्यो विषयलाई इस्यु बनाइराख्नु भएको छ। अहिले राष्ट्रमा यत्रो राष्ट्रिय मुद्दामा बहस भइराखेका बेला हामीले पार्टीको हितलाई, व्यक्तिगत हितलाई केन्द्रमा राख्नुपर्ने बेला होइन। मलाई लाग्छ प्रतिपक्षी दलको नेता अलि त्यो बाटो हिँडिराख्नु भएको छ। त्यसकारण गठबन्धनको जहाँसम्म विषय यो बारेमा पनि यति बेला एमाले गठबन्धन टुक्राउन खोजिरहेको छ भन्नु खोज्नु भयो हो? उहाँहरूको निम्ति प्रमुख कुरा त्यो बन्यो नि त। यो मुद्दा ठिक कि बेठिक भएन, एमाले के भनिरहेको छ? मुद्दाको कुरा त एउटा प्रश्न मैले यहाँ अन्तिममा सोध्न चाहेँ। महाभियोग लगाउने प्रधान न्यायाधीशलाई महाभियोग लगाउने विषयमा दलहरू गठबन्धनहरू मिले, एमसीसीमा किन मिल्दैनन् भन्ने प्रश्न उठिरहेको छ। मैले उहाँले त्यही म भन्दैछु, उहाँहरूको विषय अहिलेको आजको राष्ट्रिय बर्निङ इस्यु भनेको, आजको राष्ट्रिय मुद्दा भनेको, जनसरकारको सबभन्दा ठुलो मुद्दा भनेको एमसीसीको विषय बनिरहेको छैन त? चाहे त्यो फर्म होस्, अगेन्स्टमा होस्, अथवा त्यसको क्रिया र प्रतिक्रियाको सन्दर्भ जेसुकै होस्, तर सबभन्दा मेजर सवाल यो बन्न पुगिरहेछ। तर मुलुकको प्रमुख प्रतिपक्षी दलका मुद्दा र प्राथमिकता अर्कै छन्। अर्कै भने के हो? नै उहाँहरूले चाहिँ त्यो पार्टी कोही पार्टी अमुक पार्टी खारेज गर्नु पर्यो, सांसद खारेज गर्नु पर्यो, सभामुखको बारेमा यो गर्नु पर्यो, अर्कोको बारेमा यो गर्नु पर्यो। उहाँहरूका चाहिँ प्राथमिकता यी बन्न पुगे के? यो भनेको राष्ट्रिय मुद्दा र राष्ट्रिय हितभन्दा दायाँ बायाँ पार्टीगत स्वार्थलाई र पार्टीगत हितलाई अथवा व्यक्तिगत इगोलाई इगोसेन्ट्रिक भएर सोच्ने बेला होइन नि त। तर प्रमुख प्रतिपक्षी दल राष्ट्रिय मुद्दाको केन्द्रीय सवालमा, राष्ट्रको केन्द्रीय मुद्दामा ऊ सहभागी हुन चाहिराखेको छैन। राष्ट्रिय सहमतिको निम्ति त यो पक्ष पनि बाधक बनिराखेको छ। अहिले जानेर राष्ट्रिय सहमति चाहिएको थियो, त्यसको निम्ति त यो दृष्टिकोण पनि बाधक बनिरहेको छ। उहाँहरू अहिले गठबन्धन भत्काउने कुरालाई प्राथमिकता दिइराख्नु भएको छ। मुद्दा सल्टाउनेतिर होइन, गठबन्धन भत्काउने कुरालाई चाहिँ उहाँहरू प्राथमिकता दिइराख्नु भएको छ। त्यस कारणले उहाँहरूको यो जिम्मेवारीपूर्ण कुरा जस्तो देखिँदैन। राष्ट्रिय सहमतिको निम्ति त यो पक्ष पनि बाधक जस्तो लाग्छ। तर यति भनेर त भएन नि, फेरि सत्ता पक्षले त्यो जवाफदेहिता त प्रस्तुत गर्नु पर्यो। अझ त्यसमध्ये पनि सरकार प्रमुखले त्यो प्रस्तुत गर्नु पर्यो र भन्नु पर्यो, एउटा तत्परता देखाउनु पर्यो। सत्ता साझेदार दलहरू आज प्रचण्ड अथवा माधव कुमार नेपाल, होइन, बाबुराम भट्टराई अथवा उपेन्द्र यादव जो हुनुहुन्छ, यहाँहरू पनि एउटा पार्टनर हो नि त। सङ्कटमा तपाईँहरू पनि हुनुहुन्छ नि, होइन? त्यसैले हामी त गठबन्धन भत्काउनु हुँदैन, नभत्काइकन, किनकि यो गठबन्धन केवल सरकार बनाउनको लागि जोड घटाउ मात्र थिएन, यो केही राजनीतिक कजको लागि थियो, राजनीतिक उद्देश्यको लागि थियो। मुलुकको लोकतन्त्रको रक्षा गरौँ, संविधानको रक्षा गरौँ भन्ने कजको निम्ति चाहिँ गठबन्धन भएको थियो। त्यसकारण गठबन्धन रक्षा गर्नुपर्छ भन्ने बारेमा त हामी गम्भीर छौँ, जवाफदेही छौँ र राष्ट्रिय हितलाई केन्द्रमा राखेर यो सबै गरौँ। राष्ट्रलाई एकताबद्ध गरेर लैजाउँ, कोही देशसँगको सम्बन्ध पनि नबिगारौँ, हाम्रा राष्ट्रिय हितलाई प्रतिकूल नहुने गरेर विकास साझेदारी हामी सबैसँग गर्न तयारै छौँ, गरेर जानुपर्छ। मित्र राष्ट्रहरूले पनि, विकास साझेदारहरूले पनि के सोच्नुपर्छ भने मुलुकको एउटा सानो हिस्सालाई अथवा एउटा हिस्सालाई लिएर, साथमा लिएर एकछिन त मजा लाग्ला, एकछिन राम्रो लाग्ला, मेरो भनेको कुरा यसले मान्यो, यो हिस्साले मान्यो भन्ने कुरा, तर दीर्घकालीन रूपमा उहाँलाई पनि फाइदा गर्दैन यसले। हस्, अन्त्यमा केही भन्नु बाँकी छ भने भन्नु होला, तर हाम्रो समय पुरा। धन्यवाद। हस् दर्शकवृन्द, हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता शक्तिबहादुर बस्नेत। बिन्दु खोजौँ, राष्ट्रिय सहमति र राष्ट्रिय बिन्दुको लागि खोज्नको लागि मुलुकको मुख्य राजनीतिक दलहरू बढी जिम्मेवार र इमान्दार हुनुपर्दछ भन्ने प्रश्न आएको छ। मुलुक
अत्यन्त जटिल सङ्कटमा उभिएको यो अवस्थामा दलहरूमा राष्ट्रिय सहमति पनि आवश्यक छ। यति भन्दै आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।